नेपाल भन्न साथ धेरैको दिमागमा सगरमाथा मात्रै आउँछ, हैन त? तर के त्यो देश जहाँ उष्णकटिबन्धीय जंगलदेखि आर्कटिक टुन्ड्रासम्मको भूभाग छ त्यसलाई एउटै छविमा कैद गर्न सकिन्छ र? सकिँदैन। आउनुहोस् आज नेपालको यही अविश्वसनीय विविधताको एउटा उकालो यात्रा गरौँ। ल सुरु गरौँ हाम्रो यो ठाडो यात्रा, जहाँ हामी केही 100 किलोमिटरको तेर्सो दूरीमा संसारकै सबैभन्दा ठूला उचाइका विविधताहरू कसरी अटाएका छन् भनेर हेर्नेछौँ। यो यात्रा हो 8000 मिटरभन्दा बहीको, सिधै माथितिर। हाम्रो यात्रा सुरु हुन्छ देशको सबैभन्दा तल्लो भागबाट, दक्षिणको तातो आर्द्र भूभाग जसलाई हामी तराई भनेर चिन्छौँ। यो नेपालको जग हो। यो क्षेत्र जुन समुद्र सतहबाट 1200 मिटरभन्दा तल पर्छ। यहाँको मौसम उपोष्ण प्रकारको छ। कल्पना गर्नुहोस् त, गर्मीमा यहाँको तापक्रम 41 डिग्री सेल्सियससम्म पुग्छ र मनसुनले यो पुरै भूभागलाई हराभरा बनाइदिन्छ। धेरैले सोच्ने पहाडी नेपालभन्दा यो कति फरक छ है। तराईलाई देशको अन्न भण्डार भनिन्छ, अनि यही गैंडा, बाघ र हात्ती जस्ता ठूला वन्यजन्तुहरू पनि पाइन्छन्। भन्नुको मतलब यो कृषि र जैविक विविधताको एक प्रमुख केन्द्र हो। ल अब त्यो गर्मीलाई पछाडि छोडेर अलिकति उकालो लागौँ। अब हामी प्रवेश गर्दैछौँ पहाडी क्षेत्रमा, जुन नेपालको जनसाङ्ख्यिक र सांस्कृतिक मुटु पनि हो। यो बीचको भाग जुन लगभग 1200 देखि 3350 मिटरसम्म फैलिएको छ, यहाँको मौसम एकदमै सन्तुलित छ। न तराईको जस्तो प्रचण्ड गर्मी, न हिमालको जस्तो कठाङ्ग्रिने जाडो। सायद यही कारणले होला यो ठाउँ बसोबासका लागि सबैभन्दा उत्तम मानिएको छ। र यो कुरा यहाँ पनि देखिन्छ। हेर्नुस् त, पहाडी क्षेत्रको आधाभन्दा बढी, मतलब 57% भन्दा धेरै जनसङ्ख्या केवल 1 देखि 2000 मिटरको सानो उचाइको दायरामा बसोबास गर्छ। तर यो नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र भए पनि यहाँको भूगोल नै एउटा ठूलो चुनौती हो। जताततै ठाडो भिर र साँगुरा उपत्यकाहरू। 50% भन्दा बढी जमिन त खेती गर्न लायक नै छैन। यही चुनौतीले गर्दा यहाँको अर्थव्यवस्था र संस्कृति कृषिभन्दा बाहिर अरू दिशाहरूमा विकसित भएको छ। अब हामी हाम्रो यात्राको सबैभन्दा माथिल्लो बिन्दुमा पुग्छौँ, संसारको छानो हिमाली क्षेत्र हो। यही क्षेत्र हो जसले नेपाललाई विश्वमा चिराउँछ। 3350 मिटरभन्दा माथि हामी एउटा बिल्कुलै फरक संसारमा प्रवेश गर्छौँ। यहाँ लेकाली र टुन्ड्रा जलवायु पाइन्छ। यहाँको जीवनले चरम चिसो र कठोर परिस्थितिहरूसँग जुझ्नुपर्छ, जहाँ हावा पातलो हुन्छ र जमिन प्राय जमेको हुन्छ। यो क्षेत्र यति धेरै महत्त्वपूर्ण छ कि यसलाई तेस्रो ध्रुव पनि भनिन्छ। किनभने उत्तरी र दक्षिणी ध्रुवपछि संसारको सबैभन्दा धेरै ताजा पानीको भण्डार यही हिमालमा हिउँको रूपमा जम्मा भएको छ, जुन करोडौँ मानिसका लागि जीवनको स्रोत हो। उचाइ बढेसँगै जीवन जिउने तरिका पनि कसरी आकाश पाताल फरक पर्छ हेरौँ न। जहाँ तराईमा धान गहुँको खेती हुन्छ, हिमालमा याक र भेडा पालिन्छ। परम्परागत खेतीको ठाउँमा बहुमूल्य जडीबुटी सङ्कलन र पर्वतारोहणले लिन्छ। र यहाँ पाइने सबैभन्दा अनौठो चीजहरूमध्ये एउटा हो यार्सा गुम्बा। यो आधा झुसिलकिरा र आधा ढुसी हो। एक परजीवी ढुसी जुन झुसिलकिराको शरीरबाटै उम्रिन्छ। परम्परागत औषधिमा सुनभन्दा महँगो मानिने यो अद्भुत जीव 3000 देखि 5000 मिटरको उचाइमा मात्रै पाइन्छ। यो अविश्वसनीय भौगोलिक यात्रापछि एउटा प्रश्न उठ्छ, यस्तो फरक भूदृश्यले यहाँका मानिसहरूलाई चाहिँ कसरी बनाएको होला? ल अब नेपालको मानवीय विविधताको अन्वेषण गरौँ। यो आँकडा आफैमा अचम्मको छ हैन त? नेपालको विविध भूभागले 142 विभिन्न जातीय र वर्गीय समूहहरूलाई फस्टाउने मौका दिएको छ र हरेकको आफ्नै मौलिक परम्परा र संस्कृति छ। अब यति धेरै विविधता भए पनि जनसङ्ख्यामा केही प्रमुख समूहहरूको बाहुल्यता देखिन्छ। जस्तै क्षेत्री र पहाडी ब्राह्मण समुदाय देशका सबैभन्दा ठूला जातीय समूहहरू हुन्। अनि भाषिक विविधताको कुरा पनि उत्तिकै रोचक छ। नेपाली सरकारी कामकाजको भाषा हो र करिब आधा जनसङ्ख्याले बोल्छन्। तर त्यसबाहेक देशैभरि दर्जनौं अन्य मातृभाषाहरू बोलिन्छन्, जसले नेपालको भाषिक सम्पन्नतालाई देखाउँछ। अब प्रश्न उठ्छ, यति धेरै सांस्कृतिक र प्राकृतिक खजानालाई कसरी जोगाउने? खैर, नेपालले आफ्नो यो अनुपम सम्पदालाई संरक्षण गर्न र विश्वसँग बाँड्न लामो समयदेखि काम गरिरहेको छ। नेपालको यो प्रतिबद्धताको यात्रा सन् 1950 को दशकमा युनेस्को सदस्य बनेर सुरु भयो।
त्यसपछि दशकौंसम्म काठमाडौँ उपत्यका र भगवान बुद्धको जन्मस्थल लुम्बिनी जस्ता महत्त्वपूर्ण ठाउँहरूलाई विश्व सम्पदा सूचीमा राख्दै यो यात्रा अघि बढ्यो। आजको दिनमा नेपालमा 4वटा आधिकारिक विश्व सम्पदा स्थलहरू छन्। 2वटाले देशको अविश्वसनीय सांस्कृतिक उपलब्धिलाई सम्मान गर्छन् भने बाँकी 2वटाले यहाँको अतुलनीय प्राकृतिक सुन्दरता र जैविक विविधतालाई संरक्षण गर्छन्। त्यसो भए अन्त्यमा यो उकालो यात्राले हामीलाई कहाँ पुर्यायो त? यसले देखाउँछ कि नेपालको सबैभन्दा ठूलो चुनौती र सबैभन्दा ठूलो शक्ति एउटै कुरा हो, यसको भूगोल। यसले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाउँछ। यस्तो चरम विविधता भएको देशले यो ठाडो जग्गामा उभिएर एउटा एकीकृत भविष्य कसरी बनाउला?